देवेन्द्र साले अब यत्रो मम्मी 400 खर्च गरेर आछु मुख धुम कि नम कि ननम भन्ने मान्छे के म अब ल गाइस आजको ब्लग को सुरुवात चाहिँ यहाँ गाबिस भाछ हैन यो चाहिँ गाबिस ढिकपुर को गाबिस यहाँ देख सुरु हुन लाछ आजको ब्लग चाहिँ म चाहिँ यतिकै ठुल मम्मीले कुरेर बसेको छु स्कुटी मा ठुल मम्मी चाहिँ यहाँ आउनु भएको छ खै के काम ल्याउनु भयो अनि आज चाहिँ 2 बजेतिर जाने छ म चाहिँ घोराइ सबिना सँग जान्छु होला सबिनाले हिजो भनेको थियो 2 बजेतिर जामला भनेर त्यो पनि जानि अरे आज अनि सकिसक्यो बिदाई सकिसक्यो भोलि कलेज लाग्ने सुरु हुन लाइसक्यो मेरो अब भोलि कलेज भेटाउन जानै पर्ने हुन्छ आज चाहिँ कपाल काट्ने पनि छ मेरो अलि लामो भएको छ अब देख चाहिँ हेयर कट चाहिँ अब यतिकै हुन्छ नि छोटो पार्नु पर्यो मलाई त्यो लामो पारे पनि त्यो कपाल सबै मिलाउनु पनि झ्याउ हुने अलि पातलो पनि भएको छ कपाल त्यसको लागि मोटो राख्नु मोटो भन्दा पनि छोटो राख्नु पर्यो अब कपाल चाहिँ छोटोमा कपाल पनि मिलाउने छ अब एकैचोटि घरतिर गएर भेटौँ अब केही छैन यहाँ चाहिँ सब खाली छ पुरा केही छैन यहाँ मम्मी र मैले मुही खाने च्यालेन्ज गर्ला छौँ अब ल न अगाडि तपाईँले कति गिलास खाइसक्नुहुन्छ एक प्यास लाग्यो खाएँ किन खिचर अब मेरो पालि ल गाइस म आइसकेँ धामी ठुलमा मेरोमा घुमेर आइसकेँ म अब 2 बज्न बाँकी छ त्यसपछि म जानेवाला छु घर आई ठुलमम्मीले भोलि जालास भनेर नि त तर म आज जाने फेरि होइन ठुलमम्मी बा आज हो 2 बजीतिर अहिले 12:45 भएको छ गाइस जाने बेला हुनलाई बस आयो अब बस फर्किन्छ त्यसपछि जान्छ मामी ऊ बसको साउन्ड सुनिराख्नु भएको होला होइन ऊ बस आयो हाम्रो भाललाई चाहिँ बानेछ मामले यहाँ हेरमै दुनियाँ घरमा दुनियाँका चेलीबेटी जिस्काउन गएपछि आफ्नो घरका आफ्नो बुढी साले आफ्नो बुढी छोडेर अर्का केटीसँग लागेपछि यस्तो गर्नु भन्ने रहेछ यी आफ्ना बुढी छोडेर अर्का घरका चेलीबेटी जिस्काउन जान्छ अरे हो त्यही भएर यहाँ बान्नु भएको छ ठुलमम्मीहरूले देवेन्द्र साले जानलाई यो म त गाडी आएको छैन त्यही पनि जानलाई म अब सबिना त्यहाँ छि चार्जर सार्जर सब गोजीमा हुन्छ मेरो मेरो त के रेडी यही त हो रेडी अब जाने हो अब घरै जान्छु म कपाल काट्न पनि जानेछ हुन्छ ल ल तेरो पिठो बोक्छु म काम नभएर म केही बोक्दैन त्यही भएर यस्तै आएको छु म बोक्ने बाबा वर्जन अस्ति सुधा टिकेर गाविला के लग भन्नु थियो त्यही त नलगेर गएँ म ल है त गाई तपाईँ एकैचोटि घोराइ भेट्न पर्छ गाई चित्रा चित्रा लगाए यहाँ वेट नाफामै कति छ है वेट मेरो वेट कति रहेछ नाफामै अडचालिस किलो 500 ग्राम रहेछु म त नाफ्न तर छिस कला 80 किलो ढिकपुर गाउँको मिले हो धानसाङ कुटाउने मिल म त त्यो पारै छु मोट्या रहेछ 4 किलो 44 किलो थिएँ म 48 किलो पारै छु अहिले मोटाएको छु अब मान्छेहरूले मोटा छैन भन्छ नि देखि नि त मोटा छु कि मोटा छैन देखिहाल्छ नि प्रुफ यहीँ छ चामल राखेर हामी बस कुर्दै बसेका छौँ बसै आएको छैन बर्बाद छ अब यो बोकेर त घुर्ची अहिले ल है गाइस बस आइपुग्यो अब बसलाई कुर्दैछ म अब हर्न बजाइरहेको छ अब यति नजिक आइपुगेको छ बस अब जान्छौँ हामी घोराई बस आइपुग्यो यही हो घोराई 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 ओहो धुलो त
लगाय फ्रन्ट सिटमा बसेर गोराई जादै छु है म गोराई सर नारायणपुरको बाटोमा सर हाम्रो ड्राइभर चाहिँ वाह पेट निकाल्दै गाडी चलाउँदै आनन्दसँग बस्नु भएको छ मजाले गाडी चलाउँदै हिँड्या छ हामी गाडी चलाउँदै त के भन्नु गाडीमा बस्दै यो फोकसै गरेको छैन यार अगाडि शिव पार्वतीलाई फोकस गरेको छ अगाडि फोकसै गरेको छैन यार सर इन्जोय गर गाइस इन्जोय इन्जोय गाइस मजा झरिसके अब त्यो देखि अब जान्छु घर आनन्दसँग कपाल काट्ने भने एउटा भेडा छैन कतै गएर छु भेटे पनि हामीलाई अब एकैचोटि घर पुगम अब किस गर्ला छन् दुईटा स्कुल बस्छ त्यसले हालिदिन्छु मसा जान्छु मैले बडी मसा जान्छु अब कपाल काटिसक्यो यमके पार्ट टूमा एउटा त्यहाँ पनि खोल्नु के यो कपाल काट्ने रतनपुर सुषमा रोड छ नि एउटा छैन त्यहाँदेखि हिँड्दै आउनु पर्यो ल अब कपाल काट्दा काट्दै मसाज गर्दा गर्दै यत्तिकै गरिदिन्छु भने टक्क फेसियल पनि हान्थ्यो अलिकति टल्किया जस्तो पनि लागिरहेको छ मलाई तिमीहरूलाई कस्तो लागिरहेछ अब कपाल सपाल काटेर घरतिर जाऊँ तर एउटा डाउट लाग्छ मलाई चाहिँ यो के भन्छ यो फेसियल गरिसकेपछि मुख धुम कि नदुम भन्ने मात्र टल्किया जस्तो फिल भइरहेछ मलाई चाहिँ अब धुनौँ कि नदुम भन्ने म आफै डाउटमा छु हेरौँ के हुन्छ अहिले घर जाँदासम्म लास्ट टल्किया जस्तो लागिरहेछ यार आज सर घर पुग्नसकेँ म चाहिँ अब यो पाँच मिनट पनि लाग्दैन तिन मिनट जतिमा घर पुग्छु त्यसपछि घरमै पुगेर भेटौँ है त लगाए फाइनल्ली घर आइपुगेँ म अब घरभित्र पुगेँ म बाबा पनि हिँड्नु रहेछ बाहिरै छ भाइ कुकुर पनि बाहिरै छ ए पुगु पनि यहीँ भुकिरहेछ हाम्रो अर्चना ओली त्यहाँ हुन्छ अर्चना ओली ओलीका ओली अर्चना ओली मम्मी मेरो मुखमा केही देख्नु पर्छ क्या चमक टल्किया छैन म बा 300 रुपियाँको मेकअप गरेर आएको छु म आज टल्किया छैन भन्नुहुन्छ है हजुर मेरो मुख टल्किया छ कि नै 300 रुपियाँ खर्च गरेर आएको छु मुखमा 300 पनि होइन 400 रुपियाँ मेकअप गरेर आएको छु बाघ राम्रो छैन भन्नुभयो अब यत्रो मम्मी 400 खर्च गरेर आएको छु मुख धुम कि ननम भन्ने मान्छु क्या म अब मम्मी नम किन के अब 2-4 दिन नान्न नि कति दिन त 400 त 4 वर्ष त हुनु पर्यो नि कम्ती जानु पर्यो अब 400 मेकअप गरेर मान्छे कहाँ सानतिर मैलेसँग बोल्छ अब गाइज अब चाहिँ नुहाउनु पऱ्यो अब एकछिन नुहाउनु पऱ्यो यसो कपाल अलि चिलाइरहेछ नुहाइधुवाइ गर्नु पऱ्यो अब यो ब्लगलाई पनि हेन गरौँ धेरै के गर्नु त्यो लामो भन्दा पनि आज थकाइ लागेको छ धेरै यो ब्लगलाई पनि हेन गरौँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै जान्नु बाई बाई नुहाउन जान्छु अब म दामी देखेछु तर नि